हेलो र नमस्ते सबैलाई, म प्रतिमा र आजको यो भिडियोमा चाहिँ म कम्पेयर गर्नेछु नेपालमा पाइने बेस्ट दुईटा स्मार्टफोन्सहरू Samsungको Galaxy S23 Ultra र iPhone 15 Pro Max। यो दुईटा चाहिँ अब अहिले नेपाली मार्केटमा पाइने बेस्ट अफ द बेस्ट स्मार्टफोन्स हुन्, जसमा चाहिँ तपाईले सबै एस्पेक्ट्सहरू खतरा भएको पाउनुहुन्छ। सो तपाईहरुले कुन लिदा ठीक हो त? आउनुहोस् यो भिडियोमा डिस्कस गरौँ। ओके, सुरुमा प्राइसलाई त छुट्टाउनै भएन। S23 Ultra को प्राइस चाहिँ नेपालमा 1,92,000 रुपैयाँबाट सुरु हुन्छ भने iPhone 15 Pro Max को प्राइस चाहिँ 2,33,500 बाट सुरु हुन्छ। S23 Ultra को केसमा चाहिँ तपाईले फोन किन्दाखेरि 1 वर्षको वारेन्टीको साथै वान टाइम ब्रेकेज इन्स्योरेन्स पाउनुहुन्छ भने iPhone 15 Pro Max किन्दा चाहिँ यु गेट 2 वर्षको वारेन्टी र ब्रेकेज इन्स्योरेन्स पनि। एनीवे, प्राइस पछि चाहिँ डिजाइनको कुरा गरौँ। यसपालिको iPhone 15 Pro Max मा चाहिँ एप्पलले वान अफ द सबैभन्दा ठुलो चेन्जेस ल्याएको छ डिजाइन एस्पेक्ट्समा। यसपालिको प्रो आइफोन्समा चाहिँ टाइटेनियम फ्रेम्सहरू आउँछ, रिप्लेसिङ पहिला भएको स्टेनलेस स्टिल फ्रेम्स। यसले गर्दाखेरि चाहिँ लास्ट इयरको 14 Pro Max भन्दा यसपालिको 15 Pro Max धेरै नै हलुको छ। यति मात्र नभएर iPhone 15 Pro Max चाहिँ हातमा होल्ड गर्दाखेरि पनि त्यति बल्की फिल हुँदैन र यो साइडको यस्तो कर्भ्सले गर्दा चाहिँ iPhone 14 Pro Max र इभन S23 Ultra भन्दा चाहिँ मलाई iPhone 15 Pro Max अलि बढी कम्फर्टेबल लाग्यो। हुन त म जस्तो सानो हात भएको मान्छेलाई दुवै फोनहरू ठुलो नै लाग्छ, तर मैले भन्न खोजेको चाहिँ iPhone 15 Pro Max अलि बढी कम्फर्टेबल छ चलाउँदाखेरि। तर त्यस्तो भन्दै गर्दा S23 Ultra को चाहिँ ड्युरेबिलिटी साइडमा बढी एडभान्टेज देखिन्छ, किनभने iPhone 15 Pro Max मा भएको टाइटेनियम फ्रेम्सहरू हल्का त छन्, तर बेन्ड टेस्टहरूमा चाहिँ सजिलै भाँचिएको तपाईहरुले जेरी रिकको भिडियोमा त हेर्नु नै भयो होला। त्यति मात्र नभएर iPhone 15 Pro Max को फ्रेम्समा चाहिँ डिस्कलरेसन पनि चाँडै हुने गरेको मैले पाएँ। हेर्नुस् न, मैले 2 महिना भयो यो फोन चलाएको अनि S23 Ultra को कम्प्यारिजनमा साइडमा अलिअलि खुलिन नै थालिसक्यो। अर्को कुरा चाहिँ एप्पलले आफ्नो लन्च इभेन्टमा यसपालि 15 Pro सिरिजमा चाहिँ रिपेयर गर्न सजिलो बनाएको छौँ र रिपेयर कस्ट पनि पहिलाभन्दा घटेको छ भनेर भनेको थियो, तर त्यति हुँदै पनि S23 Ultra को रिपेयर कस्ट चाहिँ त्योभन्दा पनि सस्तो छ। सो फ्युचरलाई हेर्ने हो भने यो कुराहरू पनि तपाईहरुले कन्सिडर गर्नुपर्ने हुन्छ। अब डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ डिस्प्ले साइडमा एप्पलले त्यति धेरै चेन्जेसहरू ल्याएको छैन यसपालि। अलिअलि बेजल मात्र ट्रिम गरेको छ, तर iPhone 14 Pro Max को डिस्प्ले नै खतरा थियो। सो 15 Pro Max मा चाहिँ खासै धेरै चेन्ज नगरेकोमा चाहिँ म त्यस्तो कम्प्लेन नै चाहिँ गर्दिन। यी दुवै फोन्सहरुमा चाहिँ Samsungले बनाएको प्यानल छ र तपाईले बेस्ट भिजुअल एक्सपिरियन्स यी दुवैबाट पाउन सक्नुहुन्छ। ब्राइटनेसको मामलामा चाहिँ iPhone अलिकति अगाडि छ विथ 2000 निट्स अफ ब्राइटनेस भर्सेस 1700 निट्स अन द S23 Ultra, तर त्यो भए खासै अब राम्रो नै यो हो भनेर भन्न चाहिँ सकिँदैन। खाली अब एक दुईवटा कुरा चाहिँ मलाई Samsungको डिस्प्लेमा बढी मन पर्छ, जस्तै Samsungले चाहिँ कलर प्रोफाइल चेन्ज गर्न दिन्छ अनि कलर टेम्परेचरहरू चेन्ज गर्ने अप्सन दिन्छ। एप्पलमा पनि हुन त ट्रु टोन भन्ने फिचर त हुन्छ, तर मलाई चाहिँ Samsungले दिएको अप्सन्सहरू नै म बढी प्रिफर गर्छु। देन अगेन मलाई नर्मल पन्च होल भन्दा डाइनामिक आइल्यान्ड चाहिँ अलिकति बढी रमाइलो र इन्ट्युटिभ लाग्छ। झन् अपडेट्सहरूले त झन् बेटर भएको छ, सो चलाउँदाखेरि चाहिँ अलिकति क्वालिटी अफ लाइफ फिचर हो जस्तो लाग्छ यो चाहिँ। अनि एउटा कुरा चाहिँ दुवै iPhone 15 Pro Max र S23 Ultra ले चाहिँ बेटर PWM डिमिङ चाहिँ दिनुपर्ने देख्छु म। आजकल चाइनिज ब्रान्डको फोनहरूमा चाहिँ हायर PWM डिमिङ आउँछ, जसले गर्दा तपाईको आँखा चाहिँ स्क्रिन फ्लिकरिङबाट सेन्सिटिभ भएर आँखा दुख्ने समस्या छ भने द्याट इस्यु इज नट प्रेजेन्ट अन दोज चाइनिज ब्रान्डको फ्ल्यागशिप फोन्स भने यी दुवै फोन्सहरुमा चाहिँ अझै पनि त्यो इस्यु पर्सिस्टेन्ट छ। एनीवे, अडियोको कुरामा भने चाहिँ मलाई पर्सनली iPhone 15 Pro Max नै म प्रिफर गर्छु। आइफोनमा चाहिँ मिड रेन्ज र ट्रेबल्सहरू अलि बेटर छ र ओभरअल अडियो पनि बढी फुल्लर सुनिन्छ। अब S23 Ultra को नराम्रो नै छ भन्न खोजेको चाहिँ होइन, तर आइफोन जतिको डिटेल्स र क्ल्यारिटी चाहिँ मैले S23 Ultra मा पाइनँ। अडियो बाहेक मलाई ह्याप्टिक्स चाहिँ S23 Ultra कै मनपर्छ। टाइट र प्रिसाइज छ S23 Ultra को भाइब्रेसन फिडब्याक, अनि इन कम्प्यारिजन आइफोन अब खत्तम नै चाहिँ होइन, तर इट्स नट एज गुड एज Samsung मेरो पर्सनल ओपिनियनमा चाहिँ। ओके, अब चाहिँ पर्फर्मेन्सको कुरा गरौँ अनि यसपालि चाहिँ Samsungले आफ्नो कस्टम स्न्यापड्रागन 8 Gen 2 चिपसेटसँग अचिभ गरेको पर्फर्मेन्स लेभल चाहिँ निकै नै सराहनीय छ भनेर त हामीलाई थाहा नै छ। तर iPhone 15 Pro Max मा चाहिँ तपाईले इन्डस्ट्रीकै पहिलो 3nm बेस्ड A17 Pro चिपसेट पाउनुहुन्छ अनि एप्पलले चाहिँ यो चिपसेटबाट धेरै नै कुरा प्रमिस गरेको छ, स्पेशली गेमिङको एस्पेक्टमा। iPhone 15 Pro सिरिजमा चाहिँ तपाईले कुनै कुनै कन्सोल लेभल गेमहरू पनि खेल्न सक्नुहुन्छ अनि त्यो बाहेक यहाँ चाहिँ हार्डवेयर एक्सेलरेटेड रे ट्रेसिङ र मेटल इफेक्ट्स अपस्केलिङ जस्तो फिचरहरू पनि पाउनुहुन्छ फर ए बेटर गेमिङ एक्सपिरियन्स।
हुन त सुरुमा iPhone 15 Pro र Pro Max लन्च हुँदा निकै हिटिङ इस्युज थियो यहाँ, तर रिसेन्ट अपडेट्सहरूले चाहिँ सबै फिक्स भइसकेको छ। तर आइम स्टिल बिट डिसअपोइन्टेड किनभने एप्पलले चाहिँ हिट डेसिपेसनको लागि अझै पनि उही पुरानो ग्राफाइट सिट्स नै युज गरिरहेको छ इन्स्टेड अफ S23 अल्ट्राहरू जस्तो फोनमा पाइने भेपर चेम्बर कुलिङ सिस्टम, जसले गर्दाखेरि चाहिँ धेरै बेरसम्म 4K रिकर्डिङ गर्दा होस् वा हेभी गेम खेल्दा नै S23 अल्ट्राको हिट म्यानेजमेन्ट चाहिँ निकै बेटर भएको मैले मेरो टेस्टमा पाएको छु। अफकोर्स अब नर्मल युसेजमा यो त्यति ठुलो इस्यु चाहिँ होइन, खालि हेभी टास्क गर्दा मात्र हो। तर आई थिङ्क इट्स हाई टाइम एप्पलले चाहिँ अब आफ्नो बेसिक कुलिङ सिस्टमबाट अलिकति बेटर र अझै एफिसियन्ट कुलिङ सिस्टममा सिफ्ट हुने बेला आइसक्यो विथ एप्पल चिप्स बिकमिङ मोर एन्ड मोर पावरफुल। एनिवे, अब सफ्टवेयर त के कम्पेयर गर्नु, फेरि iOS भर्सेस एन्ड्रोइड डिबेट सुरु गर्दिनँ म। अब iOS इज बेटर नोन फर आफ्नो स्मुथ एनिमेसन्स अनि एप अप्टिमाइजेसनहरूको लागि भने एन्ड्रोइडमा चाहिँ कस्टमाइजेबिलिटीको अप्सन धेरै हुन्छ। सो अब यो चाहिँ आफ्नै प्रेफरेन्स नै हो। अझ आजकल त अपडेट्समा पनि एन्ड्रोइड र iOS उस्तै नै भइसक्यो। S23 अल्ट्रामा चाहिँ 4+5 वर्षको अपडेट्सहरू आउँछ भने एप्पलले 6 वर्षसम्मको अपडेट्स दिने गरेको छ। हुन त पिक्सेल 8 सिरिजमा 7 वर्षको अपडेट्स आउँछ भनेर गुगलले कन्फर्म गरेको छ, तर स्यामसङमा आउने 4 वर्षको OS र 5 वर्षको सिक्युरिटी अपडेट्स पनि डिसेन्ट नै हो भन्छु म। ओके, अब सफ्टवेयर त भइहाल्यो। क्यामेरा चाहिँ अर्को मेन कुरा हो। मैले चाहिँ यी दुवै फोनबाट 500 भन्दा बढी फोटो र भिडियो खिचेको छु अनि मेरो कन्क्लुजन चाहिँ यस प्रकारको छ। एउटा क्लियर विनर त मैले छान्नै सकिनँ। दुवै फोनको क्यामेरा चाहिँ खतरा नै छ। कहिले S23 अल्ट्राले बेटर फोटो खिच्छ भने कहिले iPhone 15 Pro Maxले, र सरप्राइजिङली कतिचोटि त दुवै फोनले उस्तै खालको फोटो पनि खिचेको छ एज यु क्यान सी अन द स्क्रिन। अब सबै कुरा नेटपिक गऱ्यो भने त यो भिडियो चाहिँ अब लास्टै लामो हुन्छ, तर मैले जेनरली डिफ्रेन्स भेटाएको कुराहरू भन्छु है त म सुरुमा। आइफोनले चाहिँ क्लोज टु नेचुरल इमेजेसहरू खिच्छ इन टर्म्स अफ कलर, सार्पनेस अनि एभ्रिथिङ, भने S23 अल्ट्राले चाहिँ अलिकति ब्राइटर र पन्चियर आउटपुट निकाल्छ, र यो कुरा चाहिँ दुवै नर्मल र अल्ट्रा वाइड इमेजेसमा लागू हुन्छ। यी फोनहरूले ह्युमन सब्जेक्ट्स पनि डिफ्रेन्ट तरिकाले ह्यान्डल गर्छ। सेल्फिजको मामलामा चाहिँ S23 अल्ट्रा नै बेटर लाग्छ मलाई, किनभने फोटोजहरू लाइभली आउँछ यसबाट, भने iPhone 15 Pro Maxबाट चाहिँ अलिकति डल खालको सेल्फिज आएको जस्तो लाग्यो मलाई चाहिँ। तर फेरि पोर्ट्रेट्सको कुरामा चाहिँ iPhone 15 Pro Maxमा भएको 120mm 5x लेन्सले चाहिँ एकदमै नै राम्रो DSLR टाइपको पोर्ट्रेट्सहरू खिच्छ। सब्जेक्ट फोकसदेखि लिएर ब्याकग्राउन्ड सेपरेसन र ब्लर सबै चाहिँ आइफोनमा मजाको देखिन्छ, र 1x 3x पोर्ट्रेट्समा पनि स्किन टोन आइफोनमै बेटर लाग्यो मलाई चाहिँ S23 अल्ट्राको तुलनामा। र सरप्राइजिङली आइफोनले चाहिँ 5x र 10x जुम शट्स पनि मजाको खिच्छ। हुन त 10x भन्दा बढी जाने हो भने S23 अल्ट्रालाई कसैले बिट गर्न सक्दैन, किनभने S23 अल्ट्रामा चाहिँ वी गेट ए डेडिकेटेड 10x लेन्स। सो मेबी अर्को वर्ष चाहिँ आइफोनले पनि अझै बेटर जुमिङ केपेबिलिटिजहरू ल्याउला कि, लेट्स वेट एन्ड सी। भिडियोजको कुरा गर्दाखेरि चाहिँ एज एक्सपेक्टेड iPhone 15 Pro Max इज द किङ हियर। S23 अल्ट्राको भिडियोज पनि राम्रो त छ, तर आइफोनको 4K 60 FPS फुटेजेस S23 अल्ट्राको भन्दा बढी स्मुथ छ र क्वालिटी पनि बेटर आउँछ। र त्यसै गरी आइफोनमा चाहिँ अब सानोतिनो कुराहरू बेटर छ, जस्तै 4K 60 FPSमा नर्मल र अल्ट्रा वाइड अनि टेलिफोटो लेन्स बिच सिमलेसली स्विच गर्न मिल्छ, अनि अल्ट्रा वाइड र सिनेम्याटिक भिडियोजमा पनि स्टेबलाइजेसन र एक्सपोजर कन्ट्रोल चाहिँ आइफोनको नै बेटर छ। हुन त S23 अल्ट्रामा 8K भिडियो पनि 30 FPSमा रेकर्ड गर्न त मिल्छ, तर 8K भिडियोज चाहिँ ओभरकिल नै हो जस्तो लाग्छ मलाई। सो भिडियोग्राफीमा आइफोन नै बेस्ट छ अहिलेको लागि। फाइनली कुरा गरौँ ब्याट्री लाइफको बारेमा, र यो एस्पेक्टमा चाहिँ दुवै फोन्सहरू नेक टु नेक नै छन्। दुइटैलाई A+ नै दिन्छु म। दुवै फोन्सबाट हेभी युसेजमा 7 देखि 8 घण्टाको स्क्रिन अन टाइम त मजाले तपाईँहरूले पाउन सक्नुहुन्छ। र राम्रो कुरा चाहिँ स्यामसङले चाहिँ अब पहिलाको फ्ल्यागसिप फोनमा हुने जस्तो ब्याट्री ड्रेन इस्यु पनि सल्भ गरिसकेको छ, सो द्याट इज भेरी गुड टु सी। तर तपाईँलाई यदि फास्टर चार्जिङ स्पिड चाहिन्छ भने चाहिँ S23 अल्ट्राले बढी इम्प्रेस गर्छ, किनभने इभन दो यसपालिको आइफोन्समा USB Type-C पोर्ट भए तापनि चार्जिङ स्पिड चाहिँ इम्प्रुभ भएको छैन, र S23 अल्ट्रा iPhone 15 Pro Maxको तुलनामा आधा जस्तो टाइममै फुल चार्ज हुन्छ। ओके, सो अब चाहिँ यो भिडियोलाई कन्क्लुड गरौँ, र मैले भन्नै पर्दैन कि यी दुवै फोन्सले चाहिँ तपाईँहरूलाई बेस्ट इन क्लास स्मार्टफोन एक्सपिरियन्स दिन्छ। पर्सनली म चाहिँ क्यामेरा धेरै युज गर्ने भएर मलाई चाहिँ आइफोनको 5x पोर्ट्रेट लेन्स चाहिँ धेरै नै युजफुल लाग्छ, र म जस्तै तपाईँ पनि धेरै भिडियो खिच्नुहुन्छ भने त आइफोन इज बेस्ट नै तपाईँको लागि। तर यसपालि S23 अल्ट्रा पनि केही कम छैन। अहिले S23 अल्ट्रा लन्च भएको त्यस्तै 10 महिना जस्तो भइसक्यो, र 2 महिना अगाडि आएको iPhone 15 Pro Max सँग यसले स्टिल मजाले कम्पिट गर्छ।
प्लस S23 अल्ट्राको प्राइस पनि आइफोन 15 प्रो म्याक्स भन्दा 40,000 जस्तो सस्तो छ नेपालमा। सो यी दुवै मध्ये जुन फोन किन्दा पनि यु आर नट गोइङ टु रिग्रेट। म चाहिँ अहिले पर्सनली आइफोन नै चलाइरहेको छु, तर अब चाहिँ चाँडै नै S24 अल्ट्रा पनि आउँदैछ, जनवरीमा लन्च हुने कुरा छ। सो धेरै नै एक्साइटेड छु म त्यसको लागि चाहिँ, एक्साइटमेन्ट फेसमा पनि देखिन्छ होला। एनिवे जोक्स असाइड, यदि तपाईँलाई चाहिँ यी दुईवटा फोन्समध्ये एउटा चुज गर्नु पर्यो भने आफ्नो प्राइमेरी फोनको रूपमा कुन चाहिँ चुज गर्ने हुन्थ्यो, आई रियली वान्ट टु नो। सो तल कमेन्ट्समा हामीलाई भन्न नबिर्सिनु होला, र जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, फ्री नै हो। सो प्लिज सब्सक्राइब।